झोकिएर पनि बिर्सिएर पनि घरको यी तिन ठाउँमा यी तिन स्थानमा झाडु कुचो राख्दै होला कुन कुन तिन ठाउँमा त था। म बताउँछु नि पर्खिनु होला केही छि कुचोलाई झाडु कुचोलाई हिन्दू धर्मशास्त्रमा बहुमूल्य वस्तुका रूपमा व्याख्या गरेको छ लक्ष्मीको साक्षात््मीको झाडु कुचो हामीले फोहोर बढार्ने रूपमा मात्रै हामी नलिउँ झाडु कुचोलाई झाडुलाई दुष्ट आत्मा र कालो जादुसँग बचाउने शस्त्र पनि भनेको छ कहीँ कतै घर सफा राख्ने झाडु सधैँ सफा हुनुपर्छ पहिलो कुरा है बढाएर त्यत्तिकै छोडिदिन बढाइसकेपछि त्यो झाडुलाई पनि धोएर सफा स्थानमा सही तरिकाले राख्नुपर्छ भन्ने कुरामा पनि हामी प्रष्ट हुनुपर्छ जुन घरमा सरसफाइ हुन्छ त्यो घरमा धन सम्पत्ति सुख सुविधाको स्थायी निवास हुने गर्छ घरबाट अफिस जाने बेलामा है राति सुतेको बिस्तारा नपट्याइकन हिँड्ने घर कहीँ हुनुहुन्छ भान्सामा भान्सामा भोजन ग्रहण गरिसकेपछि पकाउँदादेखि भान्सामा प्रयोग गरेका भाँडाकुँडा त्यसै अस्रललाई छोडेर भान्सामा तालचा लगाएर अफिस जाने धेरै घरहरू हुनुहुन्छ बाथरुममा लुगा भिजाएर अफिस जाने धेरै घरहरू हुनुहुन्छ कृपया यी कुनै पनि हिसाबले राम्रो मानिँदैन जुन घरमा सरसफाइ हुन्छ त्यो घरमा धन सम्पत्ति र सुख सुविधाको स्थायी निवास रहन्छ यदि कडा मेहनत गर्दा गर्दै पनि तपाईँले धन पैसा बचाउन सकिरहनु भएको छैन एक सुक्को बचिरहेको छैन भने तपाईँले विचार गर्नुहोस् आफ्नो घरलाई गर घरभित्र राम्रोसँग निहाल्नुहोस् घर परिवारका सदस्यसँग झगडा गर्नुभन्दा माथि धुरीदेखि लिएर तल ग्राउन्ड फ्लोरसम्म आफ्नो चारैतिर एकपटक राम्रोसँग हेर्नुहोस् त घरलाई निहाल्नुहोस् त घरको अवस्था के छ स्थिति गा के छ वस्तुलाई कसरी राखिएको छ वास्तु मिलाउने कुरा परै जाओस् घरभित्र भएका वस्तुलाई कसरी राखिएको छ विचार गर्नुहोस् त अफिस जाने बेलामा काममा निस्कने बेलामा घरको बेडरुमको अवस्था के हुन्छ निहाल्नुहोस् त भान्सा कोठाको अवस्था के हुन्छ निहाल्नुहोस् त जुत्ता चप्पल कसरी राखिएको छ निहाल्नुहोस् त बाथरुमको हालती के छ निहाल्नुहोस् त टोइलेटको हिसाब अवस्था के छ निहाल्नुहोस् त गल्ती हामी पाइला पाइलामा गल्ती गर्ने अनि भएन भनेर हुन्छ घरमा यी एक कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ यो घर घर बढार्ने झाडु कुचो सधैँ लुकाएर राख्ने गर्नुपर्छ अर्को कुरा तपाईँको घर सफा गर्ने झाडु कुचो पोछा कसैले नदेख्ने गरी राख्नुपर्छ ए छिमेकीको घरतिर धोएर छिमेकी घरतिर फर्काएर सुकाउने घरहरू कैयौँ हुन्छन् धेरै घरमा देखेको छु मैले पनि यो थाहा नपाएर हो होला झाडु कति बेला लगाउने कुन समयमा लगाउने भन्ने कुरामा पनि शास्त्रले सचेत गराएको छ घाम अस्ताएपछि फोहोर थियो नलाएर के गर्नु भनेर घाम अस्ताएपछि झाडु लाउने बानी छ कहिल्यै नलगाउनु होला धेरै फोहोर भयो भने हातले टिप्नुहोस् एक ठाउँमा जम्मा गर्नुहोस् तर साँझ परिसकेपछि जस्तो सुकै परिस्थितिमा पनि घरमा झाडु कुचो पोछा होला यो अत्यन्तै अशुभ मानिन्छ यसले घरमा आर्थिक परिशानी आर्थिक समस्या निम्ति आउँछ मेरो प्यारे महोदय विचार गर्नु होला अरूलाई दोष दिने होइन आफ्नो गल्तीलाई सुधार्ने हो विचार गर्नुहोस् यसलाई नियम बनाउनुहोस् फोहोर हुन्छ त क्यारे भन्ने होइन हातले टिप्ने बरु अर्को कुरा घर परिवारका सदस्य कतै बाहिर जाँदै हुनुहुन्छ कुनै शुभ कार्यका लागि जाँदै हुनुहुन्छ भने घरबाट निस्किने बित्तिकै उनीहरू घरबाट जस्तो घरका केही सदस्यहरू घरबाट कुनै महत्त्वपूर्ण कामका लागि जाँदैछन् शुभ कार्यका लागि जाँदैछन् घरबाट निस्किने बित्तिकै झाडुको चोलाइदिने घरभित्र बसेका मान्छेले कहिले पनि नगर्नु होला वास्तुशास्त्रमा के भनेको छ भने तपाईँले जसरी धन लुकाएर राख्नुहुन्छ त्यस्तै गरेर रा झाडु कुचो पनि लुकाएर राख्नुपर्छ भन्छ र घरका सदस्यहरू घरबाट निस्कने बित्तिकै झाडु कुचो लगा लुगाउन लगाउनु लगा। लगा हुँदै हुँदैन अर्को कुरा झाडु कुचो लुकाएर त ता राख्ने तर कहाँ राख्ने कहाँ झाडु राख्दै नराख्ने त राख्न नहुने कहाँ हो त लुकाएर राख्ने भनेको कहाँ भन्दाखेरि यी तिन स्थानमा बिर्सेर पनि नराख्नु होला पहिलो कुरा झाडुकुचो राख्न नहुने तिन स्थान नम्बर एक जुन कोठामा लोग्ने स्वास्नी सुत्ने गर्नुहुन्छ जुन कोठा भनेको बे भनेको श्रीमान श्रीमती दम्पति सुत्ने बेडरुममा कहिले पनि झाडुकुचो राख्नु हुँदैन त्यस्तो कोठामा लोग्ने स्वास्नी सुत्ने शयन कक्षमा झाडु कुचो कुचो बिर्सिएर पनि नराख्नुलाई यसरी बेडरुममा झाडु कुचो राख्नाले पति पत्नीमा सधैँ क्लेश मात्रै उत्पन्न हुन्छ पति पत्नीको आकर्षण बन्दैन पति पत्नीमा भाव रहँदैन प्रेमा लाप हुँदैन त्यो टकरावमा परिणत हुन्छ पति पत्नीको सम्बन्ध कहिल्यै राम्रो हुँदैन लेखेर राख्नु भए हुन्छ तपाईँलाई विश्वास लाग्दैन भने लेखेर राख्नुहोस् तपाईँले विचार गर्न मन छ भने गर्नुहोस् मेरा कुरा विश्वास लागेन भने आफू श्रीमान श्रीमती सुत्ने कोठामा लगेर तपाईँले केही महिना एक महिना मात्रै झाडु कुचो राख्ने गर्नुहोस् त एक महिनामा तपाईँको घरमा कति टक्राव हुन्छ कति बेमेलता फेर सृजना हुन्छ तपाईँ आफै थाहा पाउनुहुन्छ जुन कक्षमा पति पत्नी सुत्नुहुन्छ त्यो ठाउँमा झाडु कुचो नराख्नुहोस् नम्बर एक नम्बर दुई बैठक कोठामा जहाँ पाहुनाहरू आएर बस्नुहुन्छ त्यो कोठामा कहिल्यै पनि झाडुकुचो राख्नु हुँदैन अर्को कुरा कहिल्यै पनि राख्नु हुँदैन बैठक कोठामा राखिएको होइन सोफाको मुनि होइन बैठक कोठामा राखिएको खाट प्लङको मुनि झाडु राख्न हुँदैन बैठक कोठामा झाडु कुचो राखियो भने सासु सासुबुहारीको विशेषतः एउटा पुस्ता र अर्को पुस्ता पुस्ताबीचको सम्बन्ध कहिले पनि राम्रो हुँदैन हर दिन सासुबुहारीमा वाद विवाद बाबु र छोरामा वाद विवाद नन्द र भाउजूमा वाद विवाद यस्तो प्रकारको समस्या आउनसक्छ त्यसैले बैठ कोठामा पनि झाडु कुचो कहिले पनि राख्न हुँदैन मेरो प्यारे हजुर यो कुरा पनि तपाईँले विचार गर्नुहोला है ताकि तपाईँको घरमा कुनै पनि अशुभ परिस्थिति नआओस् नम्बर तिन भान्सा कोठामा पनि झाडु कुचो कहिले राख्न हुँदैन माता अन्नपूर्णाको स्थान हो हामी जहाँ भोजन तयार गर्छौँ हाम्रो घरको पवित्र स्थान हो भान्सा कोठा भान्सा कोठा जहाँ भोजन तयार हुन्छ जहाँ भोजन बन्छ जहाँ भोजन ग्रहण गर्ने गरिन्छ त्यो ठाउँमा झाडु कहिल्यै पनि नराख्नुहोस् कहिल्यै पनि नराख्नुहोस् जस्तो सुकै परिस्थितिमा पनि नराख्नुहोस् भान्सा कोठामा झाडु राख्नाले बच्चाहरूमा क्रोधको स्तर बढेर जान्छ बच्चा बच्चीहरू झगडालु बन्छन् बच्चा बच्चीहरूमा चिडचिडापन चीर बढी आउँछ बालबच्चाहरूको सम्बन्ध गलत ठाउँमा हुन जान्छ बालबच्चाहरू गलत सङ्गतितर्फ अगाडि बढ्छन् त्यसैले यो कुरा विचार गर्नु होला तपाईँले बनाउन चाहेका जस्ता तपाईँले इच्छाएको जस्ता बच्चा हुँदैनन् बालबच्चाहरू गलत सङ्गतिमा फस्छन् त्यसैले यो कुरामा पनि तपाईँले विचार गर्नुलाई है मेरो प्यारे महोदय ताकि हाम्रो सानो गल्तीले हाम्रो घरमा ठुलो परेसानीको सृजना नहोस् लौ त मेरो प्यारेज आजलाई मैले यति कुरा तपाईँलाई बताएँ तपाईँका लागि काम लाग्ने कुराहरू मैले आजको अङ्कमा सेयर गरेको छु भन्ने मलाई लागेको छ तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँका विचारका विराट मौलाहरू चाहिँ कमेन्टमा लेख्न नबोल्नुहोला यो तिन्जेलको मिठो साथका लागि मेरा कुरा भयो मलाई भयो म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु तपाईँले भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू त कमेन्टमा पक्कै पनि लेख्नुहुन्छ मलाई विश्वास छ भाषा सभ्य प्रयोग गरिदिनु होला सदैव म तपाईँलाई सभ्य देख्न चाहन्छु अहिले भने तपाईँबाट बिदा हुने अनुमति मागेँ लोकान न समष्ट सुखिना भवन्